युद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषदको हेरफेर र विस्तार, संसद विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूह आन्दोलनमा उत्रियो, माइतीखर मण्डलामा धर्ना र नाराबाजी। प्रधानमन्त्री ओलीले गणतन्त्रको कु गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप, तराईलाई भारतसँग समायोजन गर्ने षड्यन्त्रका लागि देशमा संघीयता आएको दावी। र बुटवल महानगरपालिकाको नगरसभाको आठौं अधिवेशन सुरु। द्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरु को सेवा मा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको हेरफेर र विस्तार गर्नुभएको छ। पुनर्गठित मन्त्री परिषदमा टोप बहादुर राय माझी ऊर्जा, जलस्रोत तथा सिंचाई, मणि थापा खानेपानी तथा सरसफाई, प्रभुशाह शहरी विकास र प्रेम आले वन तथा वातावरण मन्त्री हुनुभएको छ। गणेश ठगुन्ना संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री र गौरीशंकर चौधरी श्रम मन्त्री हुनुभएको छ भने दावा लामा युवा तथा खेलकुद मन्त्री हुनुभएको छ। जुली कुमारी महतो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुभएको छ। उद्योग राज्य मन्त्री मोती गुरुङलाई विदा गर्दै बिमला विकलाई उक्त जिम्मेवारी दिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई पर्यटन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, हृदेश त्रिपाठीलाई स्वास्थ्य मन्त्री बनाइएको छ। कानून मन्त्री शिवमाया तुम्बाम्फेलाई भूमि व्यवस्था मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठ कानूनी मन्त्री बनाइएको छ। भूमि व्यवस्था मन्त्री पद्मा अर्याललाई कृषि मन्त्रालयको जिम्मेवारी दिएको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री हुनुभएको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र उद्योग राज्य मन्त्री मोती दुग्गडलाई विदा समेत गरिएको छ। संसद विघटन विरुद्ध नेकपा प्रचण्ड माधव पक्षको आन्दोलनमा उत्रिएको छ। आन्दोलनको कार्यक्रम अन्तर्गत शुक्रबार माइतीघरमा शीर्ष नेता सहित केन्द्रीय सदस्यले माइतीघरमा धरना दिएका छन्। त्यसपछि नेता कार्यकर्ता नाराबाजी गर्दै निर्वाचन आयोगसम्म पुगेका हुन्। माइतीघरमा भेला भएर उनीहरू सर्वोच्च अदालतको गेट अगाडिबाट न्युरोट हुँदै निर्वाचन आयोगको कार्यालय कान्तिपथमा पुगेका हुन्। कान्तिपथस्थित आयोगको कार्यालयको मुख्य गेट अगाडिको मुख्य सडकमै बसेर विरोध प्रदर्शन गरेका हुन्। कान्तिपथमा पुगेर नेकपाको जुलुस सभामा परिणत भएको थियो। निर्वाचन आयोग पुगेर नेकपाका नेताहरूले आफूलाई आधिकारिकताका लागि दबाब दिन आन्दोलन गर्नु परेको बताएका हुन्। नेकपाका अध्यक्ष प्रचण्ड र माधव नेपाल लगायतका केही नेताहरू आयोग कार्यालय गएका थिए। प्रचण्ड माधव पक्षले नेकपाको 441 केन्द्रीय सदस्यमध्ये मौजुदा रहेका 436 जनामध्ये 315 जनाको हस्ताक्षर निर्वाचन आयोगलाई बुझाएको हो। सो पक्षले निर्वाचन आयोगका पदाधिकारीलाई झण्डै 67% केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको दावी गर्दै सूर्यचिन्द्र र चिन्ह र नेकपा आफ्नो समूहको रहेको दावी गरेको हो। आन्दोलनमा सहभागी कार्यकर्ताले नेकपा जिन्दाबाद, असंवैधानिक कु खारेज गर, बैलगाडा चढेर अमेरिका जा, गणतन्त्र विरोधी मुर्दाबाद, प्रतिगमनकारी मुर्दाबाद भन्ने नारा लगाएका थिए।
नेपालमा थप 608 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका परीक्षालयमा 4142 जनाको पीसीआर परीक्षणमा 608 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 892 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 248,292 जना छन्। नेपालमा निको हुने दर 96.5% रहेको छ। कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1816 रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 279 जना संक्रमित थपिएका हुन्। तीमध्ये काठमाडौँमा 212, भक्तपुरमा 20 र ललितपुरमा 47 जना कोरोना संक्रमित थपिएका हुन्। सरकारले गरेको संसद विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको छ। इजलासले हिमाग 19 गतिभित्र मान्य अधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनेर आदेश दिएको छ। अधिवक्ता सन्तोष भण्डारीसहित निवेदक रहेको रिटमा सर्वोच्चद्वारा जारी आदेशमा भनिएको छ, निवेदनको माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो? आदेश जारी हुन नपर्ने कानुन बमोजिमको आधार र कारण भए सो समेत साथै राखी म्याद थाम्न थमाउन नपाउने गरी मिति 2077/9 र 19 महानिधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनी विपक्षीहरूलाई यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राख्नु राखी सूचना म्याद जारी गर्न निम्न कार्य सम्पन्न गरी नियमानुसार पेश गर्नु सर्वोच्चको आदेशमा प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सकले प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयबाट झिकाउन भनिएको छ। त्यस्तै अविश्वासको प्रस्ताव सम्बन्धी निवेदन दर्ताको मिति र समय खुल्ने गरी सकल रजिस्ट्रार समेतका कागजात संघीय संसदको सचिवालयबाट झिकाउन भनिएको छ। यसको साथै नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू मध्येबाट अदालतको सहयोगी माग गर्न भनिएको छ। संसद विघटन विरुद्ध परेको रिटमा आगामी पौष 22 गतेबाट संवैधानिक इजलासमा निरन्तर सुनवाई हुने भएको छ। आज त्यस्तै बसेको संवैधानिक इजलासले पौष 19 गतेभित्र सकल कागजात पेश गरेर 22 गतेदेखि निरन्तर सुनवाई गर्ने आदेश जारी गरेको हो। अधिवक्ता भण्डारीका अनुसार निरन्तर सुनवाई हुनुपर्छ भने उनीहरूको माग अनुसार नै आदेश जारी भएको हो। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 0175-62-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौँ। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषदको हेरफेर र विस्तार, संसद विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूह आन्दोलनमा उत्रियो, माइतीघर मन्ठलामा धर्ना र नाराबाजी। प्रधानमन्त्री ओलीले गणतन्त्रको कु गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप, तराईलाई भारतसँग समायोजन गर्ने षड्यन्त्रका लागि देशमा संघीयता आएको दावी। र बुटवल महानगरपालिकाको नगरसभाको आठौं अधिवेशन सुरु। अब बाँकी समाचार। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तराईलाई भारतसँग समायोजन गर्ने षड्यन्त्र पूर्ण तरिकाले देशमा संघीयता आएको दावी गर्नुभएको छ। भारतले आफ्नो अनुकूल संविधान बनाउनको लागि दबाब दिएर देशमा संघीयता आएको उहाँले बताउँदै, हिमाल र पहाडलाई अलग राख्न सके तराईलाई भारतमा समायोजन गर्न सकिने षड्यन्त्र खेलिएको बताउनुभयो। रूपन्देहीको सैना महिनामा राष्ट्रिय जनमोर्चाले आयोजना गरेको विरोध कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले तराईलाई पहाडबाट अलग गरेर एक मधेस एक प्रदेश हुनुपर्छ भन्नु भनेको भारतसँग विलय हुनु हो, यसलाई रोक्नको लागि फेरि नेपाली जनता एक भएर लाग्न उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्रको कु गरेको केसीले आरोप लगाउनुभयो। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका उहाँले जनताको मतलाई अपमान गर्दै प्रधानमन्त्रीले गणतन्त्रको कु गरेर गणतन्त्रलाई खतरामा पारेको दावी गर्नुभयो। नारा लगाउँदैमै राजतन्त्र केसीले नारा लगाउँदैमा सडकमा नारा लगाउँदैमा र प्रदर्शन गर्दैमा राजतन्त्र फर्किने सम्भावना नरहेको बताउनुभयो। उहाँले नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट ल्याएको गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भन्दै राजतन्त्र आउने सपना नदेख्न आग्रह गर्नुभयो। गणतन्त्र कमजोर भयो भने राजावादीहरू सलबलाउन थाल्छन् भन्दै अध्यक्ष केसीले अहिले गणतन्त्र कमजोर भएको होइन उहाँले भन्नुभयो। उहाँले गणतन्त्रलाई बलियो बनाउन संघीयता खारेज गर्नुपर्ने भन्दै देशका सात स्थानमा संसद र त्यसको खर्चले देश आर्थिक विकासबाट टाढिने जिकिर गर्नुभयो। आफ्नो पार्टीको नेतृत्व गर्दै 9 महिना सरकारमा गएर आफूले देशको धेरै विषयमा बुझ्ने अवसर पाएको स्मरण गर्दै अध्यक्ष केसीले जनता अब धेरै बुझ्ने भएकाले राज्यको नाममा हुने प्रदर्शनमा सहभागी नहुने दावी छ। गणतन्त्र कमजोर भए पनि देश कमजोर हुन्छ भन्दै उहाँले सबै राजनीतिक दल मिलेर मुलुकमा सुशासन र भ्रष्टाचार मुक्त मुलुक बनाउने जिम्मा लिनुपर्ने भनाइ छ। अझै पनि नेपाली जनता मुलुकमा भ्रष्टाचार बढेकोमा चिन्तित रहेको भन्दै सुशासनका लागि नेपाली जनताले दबाब दिनुपर्ने धारणा राख्नुभयो। नेपाली जनता धर्म निरपेक्षताको विपरीत नचाने भन्दै उहाँले धर्मको नाममा राजनीति गर्नेहरूले फेरि सत्तामा आएर देशलाई लुट्न खोजे पनि जनताले त्यसो गर्न नदिने बताउनुभयो। कोरोनाको संक्रमणबाट आफू बल्ल बल्ल बाँचेर आएको बताउँदै उहाँले सरकार र सबै राजनीतिक दलले कोरोनाबाट जनतालाई सुरक्षित राख्ने वातावरण मिलाउन आग्रह पनि गर्नुभयो। लुम्बिनी प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले आफ्नै दलभित्रबाट अवरोध गरिएपछि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुपरेको बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपालाई जनताले सरकार सञ्चालनको लागि 2/3 मत दिएर पठाएको भए पनि नेकपाका शीर्ष नेतृत्वबाटै बारम्बार अवरोध गरिएपछि जनमतका लागि फेरि जनतामा जाने निर्णय गर्नुपरेको उहाँले दावी गर्नुभयो। बुटवालमा सञ्चालित गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाको 8 साधारण सभा तथा गौतम बुद्ध सामुदायिक बुटवल अस्पतालको 8 स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री गिरीले काम गर्न नपाई 2 वर्षको अवधि त्यसै खेर फाल्नुभन्दा जनमतको लागि जनताकै बीचमा जाने निर्णय गर्नु लोकतन्त्रको लागि राम्रो पक्ष भएको बताउनुभयो। यो पार्टीको अध्यक्ष र प्रधानमन्त्री जोडिएर म बन्दिन, अब को बन्यो तपाईँहरू तयार हुनुहोस्। अध्यक्ष बन्ने मान्छेले महाधिवेशनको आयोजना गरेर महाधिवेशनबाट अध्यक्ष बन्नुहोस्, मैले ठाउँ छोडिदिन्छु। हाम्रो सहमति भए अनुसार यो कार्यकाल प्रधानमन्त्री पछि म प्रधानमन्त्रीको उम्मेदवार बन्दिन भनेर भनिरहँदाखेरि त्यतिसम्म नपर्खेर कसको इसारामा हाम्रो मुलु आजसम्म अस्थिर भएको किन हो? हामीलाई अस्थिर बनाएर कसले फाइदा उठाएको छ? र कामै गरेन बर्बादै भयो भन्ने कुरा के छ? भारतले नाकाबन्दी लगाउँदाखेरि खबरदार
यो नाकाबन्दी जसरी लगाइएको छ त्यसरी फिर्ता हुनुपर्छ भन्ने मान्छे को हो? अहिले चुच्चे नक्सा निकाल्ने, अहिले त प्रचार त धेरै आउँछ, प्रधानमन्त्री त अरू पनि भएको थिए, त्यो मौका पाएका थिए, चुच्चे नक्सा किन आएन? बुद्ध सामुदायिक मुटु अस्पतालले यस क्षेत्रको स्वास्थ्य सुधार र बिरामीहरूको उपचारको लागि महत्त्वपूर्ण योगदान गरेको स्मरण गर्दै सरकारी स्तरबाट भने खासै सहयोग हुन नसकेको स्वीकार गर्नुभयो। अस्पतालको भवन निर्माणको लागि तिलोत्तमा नगरपालिका नम्बर 4 प्रस्तावित जग्गा प्राप्तिको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्ने बताउनुभयो। प्रदेशसभा सदस्य विष्णु पन्थीले कतिपय कानून र नीति नियमका कारण सामुदायिक र सरकारी कामको लागि समेत उल्झन आउने गरेको उल्लेख गर्दै कानुनी उल्झन र अस्पष्टताको कारण अस्पतालको जग्गा प्राप्तिमा पनि ढिलाइ भइरहेको बताउनुभयो। तिलोत्तमा नगरपालिका प्रमुख वासुदेव घिमिरेले नगरपालिकाले मुटु अस्पतालको लागि सिफारिस गरेको जग्गा प्राप्तिपछि भवन निर्माण कार्यमा पनि सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अस्पतालका अध्यक्ष एजाज आलमले अस्पताल सञ्चालनको लागि समुदायका सहयोगी व्यवसायी र सर्वसाधारणले गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। अस्पतालका निर्देशक डाक्टर समीर गौतमको स्वागत तथा सचिव दिनेश राज रेग्मीको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष दिनेश पाण्डे, तिलोत्तमा पार्क व्यवस्थापन समितिका अध्यक्ष दीपक पाठक, रोटरी क्लब बुटवल साउथका अध्यक्ष प्रेम भुर्तेल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। साधारण सभाका अवसरमा अस्पतालका 7 उत्कृष्ट कर्मचारीलाई सम्मान समेत गरिएको थियो। बुटुलुक महानगरपालिकाको नगर सभाको 8 अधिवेशन शुरू भएको छ। यसलाई नगर सरकारको नगर संसदको हिउँदे अधिवेशन पनि भनिन्छ। नगर सभा हलमा शुक्रबारदेखि शुरू भएको बैठकको शुभारम्भ गराउँदै नगर प्रमुख शिवराज सुविदीले सवाल आर्थिक केन्द्र समुन्नत बुटवालका माध्यमबाट समुन्नत बुटवाल खुसी जनताको संकल्प साकार पार्ने गरी उपमहानगर केन्द्रित रहेको बताउनुभयो। प्रमुख सुवेदीले राष्ट्रिय राजनीतिमा आउने उत्तर चढाव संघीय संसदका घटनाक्रमले स्थानीय पालिकाको कार्य सञ्चालनमा कुनै पनि प्रकारको प्रभाव नपर्ने स्पष्ट पार्दै समृद्ध बुटवाल खुसी बुटवाल वासीको संकल्प साकार पार्न सबै नगरसभाका सदस्यहरू एकताबद्ध रहेको प्रष्ट पार्नुभयो। नगरसभाको 8 अधिवेशनको शुक्रबारको बैठकमा अनुगमन समिति संयोजक तथा उपप्रमुख गुमादेवी आचार्यले विभिन्न विषयका कार्यसूची गर्नुभएको थियो। अनुगमन तथा मूल्याङ्कन गर्ने सम्बन्धी एन 2075 संशोधन प्रस्ताव टेबल गर्नुभएको हो। यसै पूर्वाधार विकास समितिका संयोजन तथा उपमहानगरका प्रवक्ता रामप्रसाद रेग्मीले उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरूका लागि 5% धरोटी राख्ने व्यवस्था हटाउने सम्बन्धी प्रस्ताव गर्नुभयो। शुक्रबारको बैठकमा आर्थिक विकास समितिका संयोजक तथा नगरसभाका सांसद टङ्क पराजुलीले बुटवाल उपमहानगरपालिकाको सार्वजनिक खरिद नियमावली 2077 प्रस्ताव पेश गरेको नगरसभाका सदस्य सचिव तथा उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माले जानकारी दिनुभयो। नगरसभामा लेखा समितिका संयोजक तथा नगरसभाका सभासद कृष्ण प्रसाद भूषालले महालेखा परीक्षकबाट प्राप्त अन्तिम लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभयो। सामाजिक विकास समितिका संयोजक तथा नगरसभा सदस्य सीता थापा आचार्यले बालबालिकाको अधिकार व्यवस्था गर्ने ऐन 2075 संशोधन प्रस्ताव नगरसभाको बैठकमा पेश गर्नुभयो। नगरसभाका सदस्य तथा उपमहानगरको सार्वजनिक सेवा तथा क्षमता विकास समिति संयोजक महेन्द्र प्रसाद लिगलले नगरको स्वास्थ्य संरचनाको दरबन्दी तथा अन्य दरबन्दी प्रस्ताव टेबल गर्नुभयो। शुक्रबारको बैठकमा टेबल भएका विभिन्न 7 प्रस्तावहरूमा नगरसभाका सदस्यले राय सुझाव सहित आफ्नो भनाई राख्ने गरी समेत तालिका र सचिवालय व्यवस्थापन गरिएको छ। नगरसभाको 8 अधिवेशनको अर्को बैठक शनिबार बस्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रूपन्देहीले अनाथ बालबालिकाहरूका लागि अनाथ आश्रममा सहयोग गरेको छ। तिलोत्तमामा रहेको रामचन्द्र मैनादेवी आश्रममा 9 विद्यार्थीहरूलाई न्यानो कपडा स्कुल पोसाक वितरण गरिएको हो। सङ्घका अध्यक्ष दुर्गा नेपालको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल तथा लोकदोरी गीत प्रतिष्ठानका लुम्बिनी प्रदेश अध्यक्ष डिली नारायण पाण्डेले कलाकारले सामाजिक उत्तरदायित्व वहन पनि गर्ने भएकाले समाजमा कलाकारको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। कार्यक्रममा गायक सौगात साय रीता सिंह लगायतले बोल्दै आश्रममा बसेकाहरू नै भगवान भएको बताउनुभयो। बुद्ध सामुदायिक टेलिभिजनका अध्यक्ष तथा लोकदोहोरी प्रतिष्ठान लुम्बिनी प्रदेशका
किवालीले जनै 500 का दरले सहयोग गर्नुभएको थियो। उक्त कार्यक्रममा 2053 सालमा स्थापना भएको आश्रममा भएको कार्यक्रमको स्वागत संघका कोषाध्यक्ष भगवती पन्थीले गर्नुभएको थियो भने सञ्चालन दामोदर बस्यालले गर्नुभएको थियो। सो अवसरमा दया भण्डारीले 2100 रुपियाँ प्रदान गर्नुभयो। हाम्रो कला र संस्कृति गौरवपूर्ण स्थान कलाकर्मीको उत्थानका लागि हाम्रो अभियान भन्ने नारासहित संस्थाले सामाजिक काम गरिरहेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच घर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9807-74-26305, स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तु प्रहरीले लैङ्गिक हिंसा न्यूनीकरण र ट्राफिक सचेतना प्रभावका लागि साङ्केतिक सचेतना कार्यक्रम सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र सामुदायिक सेवा केन्द्र तौलिवाका आयोजनामा प्रदेश प्रहरी कार्यालय दाङबाट खटिएको टोलीले जिल्लाको विभिन्न स्थानमा साङ्केतिक सचेतना कार्यक्रमको आयोजना गरेको हो। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्लाको विभिन्न 6 स्थानमा साङ्केतिक सचेतना आयोजना गरिएको हो। प्रदेश प्रहरी कार्यालयको टोलीमा रहेका 3 गन्धर्व कलाकारले सङ्गीतको माध्यमबाट सचेतना प्रभाव गरेका छन्। साङ्केतिक सचेतनाका लागि महिला हिंसा, जबरजस्ती करडी, यौन दुर्व्यवहार र ट्राफिक सचेतनाबारे गीत मार्फत जानकारी दिँदै आएको छ। प्रदेशका 12 जिल्लामा सञ्चालन गर्ने योजना रहेको कार्यक्रमले लैङ्गिक हिंसा न्यूनीकरण र ट्राफिक सचेतना प्रभावमा सहयोग पुर्याउने आयोजकको बुझाइरहेको छ। कसैले पनि हिंसा र दुर्व्यवहारको घटना सहन नहुनेमा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलको जोड रहेको छ। यो आजको हाम्रो महिला हिंसा तथा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी यो कार्यक्रम प्रदेश प्रहरी कार्यालय दाङबाट खटिआउनुभएका 3 गन्धर्व दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले एउटा सक्रियता र हाम्रो जिल्ला प्रहरी कार्यालयको जुन यो सक्रियता, सामुदायिक शाखाको चाहिँ सक्रियतामा हामीले जिल्लाका 3 ठाउँमा अहिले चाहिँ सञ्चालन र यो सञ्चालन गरिरहेका छौँ। र यो चाहिँ हिजो मात्रै हामीले बस पार्कमा यहाँको चाहिँ चाउचौर फ्याक्ट्रीमा रहेका कामदारहरूमा, त्यसमा पनि विशेष गरी त्यहाँ महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लक्षित गरेर त्यो कार्यक्रम गऱ्यौँ भने मर्यादपुर, यो चाहिँ नेपालको बोर्डरमा, जुन नेपालको एउटा बोर्डरमै गएर हामीले चाहिँ कार्यक्रम सम्पन्न गर्न सक्यौँ, जहाँ चाहिँ 200-300 मान्छेहरूको चाहिँ महिला हिंसा र लैङ्गिक हिंसा न्यूनीकरणको उद्देश्यले आयोजित कार्यक्रममा महिला भएकै आधारमा हुने अपराध भएको विषयमा सचेत बनाउन सहयोग पुगेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले बताउनुभयो। बिहिबार जिल्लाका 3 स्थानमा र शुक्रबार थप 3 स्थानमा चोकमा सर्वसाधारणलाई सचेतना फैलाउने उद्देश्यका साथ कार्यक्रम गरिएको उहाँले जानकारी दिनुभएको छ। लुम्बिनी बचत तथा ऋण सहकारी संस्थाले 2400 स्थापना दिवस सम्पन्न गरेको छ। बुटुल उपमहानगरपालिका वडा नम्बर 4 स्थित सहकारीको आफ्नै भवनमा भएको कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश बचत तथा ऋण सहकारी
का अध्यक्ष कृष्णप्रसाद नेपालले प्रदेश सरकारका सहकारी संघमा विभिन्न नीति नियम बनेको बताउँदै केही ऐनहरूको परिमार्जन पनि हुन सक्ने बताउनुभयो। उहाँले प्रदेशमा 11 सदस्यीय सहकारी विकास बोर्ड गठन भएको र उक्त कोषको रकम स्थानान्तरण गरेर साना उद्योग र व्यवसाय सञ्चालन गर्न सकिने बताउँदै आगामी दिनहरूमा सहकारी उद्योग वाणिज्य संघसँग जोडिएर काम गर्ने योजना रहेको बताउनुभयो। त्यस्तै संस्थाका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले 24 स्थापना दिवसको अवसरमा विभिन्न विधामा सम्मानित हुनेहरूप्रति बधाई ज्ञापन गर्दै कोभिड-19 संक्रमणको जोखिम अवस्थामा सुरक्षा मापदण्ड अपनाएर विभिन्न सामाजिक कार्यसँगै स्थापना दिवस मनाएको बताउनुभयो। कार्यक्रममा विशिष्ट अतिथि रूपन्देह उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष उज्ज्वल कसजुले आगामी वर्ष 25 स्थापना दिवसमा सम्पूर्ण संस्थापक सदस्यको सहभागी गराएर स्मारिका प्रकाशन गर्न आग्रह गर्नुभयो। सहकारीले 24 स्थापना दिवसमा ज्येष्ठ नागरिक सम्मान, पत्रकार सम्मान, उत्कृष्ट बाल बचत, उत्कृष्ट ऋण उपभोक्ता, उत्कृष्ट सदस्य सम्मान, कर्मचारी सम्मान समेत गरेको छ। कार्यक्रम संस्थाका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठको अध्यक्षता लुम्बिनी प्रदेश बचत तथा ऋण सहकारीका अध्यक्ष कृष्णप्रसाद नेपालको प्रमुख आतिथ्यता, रूपन्देह उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष उज्ज्वल कसजुको विशिष्ट आतिथ्यता, सञ्चालक सदस्य सुजिता शेरचनको स्वागत, राजेश्वर प्रसाद कसजु, कृष्णप्रसाद रेग्मी, डाक्टर द्वारिका प्रसाद प्रधान, चन्द्रमान श्रेष्ठ, व्यवस्थापक विनोद जबरा लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै दुर्गादत्त मावि थिरुथम्मामा शुक्रबार नर्सरी सहितको विद्यालय स्वास्थ्य इकाइको उद्घाटन गरिएको छ। बढ्दो कोरोना महामारी र स्वास्थ्यका कारण विद्यार्थीले बीचमै विद्यालय छोड्ने प्रवृत्तिको अन्त्यका लागि स्वास्थ्य कक्षको एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै थिरुथम्मा नगरपालिका नगर प्रमुख वासुदेव घिमिरेले स्वास्थ्य कक्षको सही सदुपयोग, सही व्यवस्थापन र उचित तरिकाले परिचालन गर्नुका लागि आग्रह गर्नुभयो। जुन उद्देश्यका साथ हामीले विद्यालय नर्सिङ कार्यक्रम लन्च गरेका छौँ, अहिले पहिलो चरणमा तिलोत्तमाका 12 चाहिँ मावि हामी रोज्यौँ र क्रमिक रूपमा सबै विद्यालयहरूमा विद्यालय नर्सिङ कार्यक्रम सञ्चालन गर्ने योजना रहेको छ र केही महिना केही दिनपछि अन्य विद्यालयमा थपिने र 1-2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा विद्यालय नर्सिङ कार्यक्रम सुरु हुनेछ र नगरपालिका अन्तर्गतका संस्थागत विद्यालयहरूमा समेत हामीले आग्रह गरेका छौँ, उहाँहरूलाई निर्देश गरेका नै छौँ र उहाँहरूले आफै व्यवस्थापन गर्ने गरी कतिपय संस्थागत विद्यालयहरूले विद्यालय नर्सहरू नियुक्त गरे। साथै कोरोना महामारीमा क्वारेन्टाइन बनाउने सन्दर्भमा विद्यालयले भवन दिएर सहयोग गरेको प्रति प्रशंसा व्यक्त गर्दै आवश्यक परेमा थप सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वास्थ्य इकाइमा 5 तहको नर्सको समेत दरबन्दी गरिएको छ। स्वास्थ्य इकाइ संघीय बजेट तथा नगरपालिकाको व्यवस्थापनमा पहिलो चरणमा तिलोत्तमा नगरपालिकाका 12 सामुदायिक विद्यालयहरूमा नर्सको दरबन्दी गरिएको बताइएको छ भने 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा सो कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। साथै नगरपालिकाभित्रका संस्थागत विद्यालयहरूमा पनि विद्यालय नर्सिङ कार्यक्रम सञ्चालन गर्न आग्रह गरिएको नगर प्रमुख घिमिरेले बताउनुभयो। त्यस्तै शुक्रबार नै विद्यालयमा विज्ञान प्रयोगशालाको समेत उद्घाटन गरिएको छ। तिलोत्तमा नगरपालिकाको 6,50,000 अनुदान सहयोगमा सो प्रयोगशाला सञ्चालनमा ल्याएको विद्यालयले जनाएको छ। विज्ञान विषयका विद्यार्थीका लागि अधिकतम लाभ हुने गरी प्रयोगशाला हुने आधारभूत आवश्यक सामग्री सहितको व्यवस्थापन गरी सुरुवात गरिएको हो। विद्यालयका प्राचार्य चण्डीप्रसाद पाण्डेको स्वागत मन्तव्य रहेको कार्यक्रमको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उमानाथ कर्णेलले गर्नुभएको थियो। तिलोत्तमा नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष तामलाल पाण्डे, वडा नम्बर 2 अध्यक्ष ददिराम गौतम, शिक्षक अभिभावक सङ्घका अध्यक्ष पुष्करनाथ पन्थ लगायतको उपस्थिति कार्यक्रममा रहेको थियो। होटल व्यवसाय महासङ्घ नेपालका अध्यक्ष हिरादुज शाहले मुलुकभरका होटल व्यवसायीहरूले सरकारी सेवा सुविधा लिनका लागि पर्यटन बोर्ड र पर्यटन विभागमा व्यवसाय दर्ता गर्न आग्रह गर्नुभएको छ। उहाँले ठुला लगानीका व्यवसायले सरकारबाट राहत लिनका लागि अनिवार्य रूपमा पर्यटन बोर्ड र पर्यटन विभागमा व्यवसाय दर्ता गर्न जरुरी रहेको औलाउनुभयो। मुलुकभर 80,000 होटल व्यवसाय रहेको र उनीहरूले वार्षिक 20 अर्ब सरकारलाई कर तिरेको भए पनि कर तिर्ने गरेको समेत अध्यक्ष शाहले बताउनुभयो। उहाँले होटल तथा पर्यटन व्यवसायले मुलुकमा 3 खर्ब रुपियाँ लगानी गरेकाले लगानीको सुरक्षाका लागि सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। तपाईँले इक्विपमेन्टहरू फ्रिजहरू जस्तो इन्डियाबाट आउने जति पनि इक्विपमेन्टहरू छ, तपाईँले यदि पर्यटन बोर्डमा पर्यटन विभागमा यदि त्यस्ता
तपाईँ दर्ता भएको खण्डमा भोलि आउने सम्पूर्ण लसहरू सम्पूर्ण राज्यले केही प्रतिशतहरू हामीलाई दिने गर्दोरहेछ। यो कुरा हामीले बुझिएनौँ। अब बुझिसकेपछि व्यक्तिगत कुरामा म पर्यटन महाप्रवर्धन महासङ्घमा जाँदै गर्दा पर्यटन बोर्डमा विभिन्न तालिम सेमिनार गोष्ठी र विभिन्न मन्त्रालयका बैठकहरू विभिन्न विभागहरूका बैठकमा बस्दा यी कुराहरू मैले ज्ञान भयो। सायद मेरो पनि सानो होटल यी कुराहरू बुझ्ने मौका पाइनँ। तर मैले अहिले बुझेको कुरो अबको नयाँ जेनेरेसनले जति इन्भेस्टमेन्ट गर्नुभएको छ अब पर्यटनमा पर्यटन विभागमा पर्यटन बोर्डमा दर्ता हुने प्रक्रियामा जानुहोला। यसले राज्यबाट हामीले धेरै सुविधा भन्सारका सुविधा कुरा आउँछ। कोरोना महामारीले थला परेको होटल व्यवसायलाई सरकारी सपोर्ट ल्याउनका लागि पनि अनिवार्य रूपमा पर्यटन बोर्ड र पर्यटन विभागमा व्यवसाय दर्ता गर्नुपर्ने भएकाले दर्तामा जाना व्यवसायीहरूलाई आह्वान गर्नुभयो। बुटवलको राजमार्ग चौरामा शुक्रबारदेखि नयाँ व्यवस्थापन र आधुनिक शैलीमा सञ्चालनमा ल्याएको रिज वेक्स क्याफे एन्ड रेस्टुरेन्टको शुभारम्भ गर्दै अध्यक्ष शाहले व्यवसायलाई सहुलियतपूर्ण ऋणका लागि महासङ्घले ग्लोबल आइएमई ब्याङ्कसँग सम्झौता गरेको पनि बताउनुभयो। रिज वेन्स क्याफे एन्ड रेस्टुरेन्टका सञ्चालक एम थापाले आधुनिक शैली र पारिवारिक रूपमा व्यवस्थापन गर्ने गरी 2 करोडको लागतमा व्यवसाय सञ्चालन गरेको बताउनुभयो। कार्यक्रममा होटल व्यवसाय महासङ्घ लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष महेन्द्र श्रेष्ठ, रूपन्देहीका महासचिव माधव कुमार खनाल, म्यानेजर महेश सिंह, अर्जुन थापा, नियमित रक्तदाता संघका अध्यक्ष दया बहादुर सिलवाल घाटले पर्यटन व्यवसाय कोरोनाले धराशय भएकाले सरकारले राहत प्रदान गर्न माग गरेका थिए। रूपन्देहीको माइदेवी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत साबिक खुदा बगर 1 को किता नम्बर 194 र 196 श्रीवल गाउँ ब्लकको जग्गा थनी प्रमाण पूर्जा वितरण गरिएको छ। नापी कार्यालय रूपन्देहीले 3 नम्बर नापी टोलीको प्राविधिक सहयोगमा जग्गा थनी प्रमाण पूर्जा वितरण गरिएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकारी त्रिश्रीराम पन्थीले बताउनुभयो। स्थानीयलाई शुक्रबार जग्गा थनी प्रमाण पूर्जा वितरण गर्दै गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरीले वर्षौंदेखि पूर्जाविहीन नागरिकले अहिले पाएको बताउनुभयो। उहाँले एकैपटक जग्गा थनी प्रमाण पूर्जा वितरण गर्न नसके पनि त्यो कार्यलाई निरन्तरता दिँदै जाने बताउनुभयो। यसअघि पनि बेथरी उच्चमी लगायतका गाउँ ब्लकमा जग्गाथनी प्रमाण पूर्जा वितरण गरिसकेको अध्यक्ष चौधरीले बताउनुभयो। गाउँपालिका उपाध्यक्ष तारादेवी यादवले जग्गाथनी प्रमाण पूर्जामा प्राविधिक सहयोग गर्ने नापी कार्यालयलाई धन्यवाद व्यक्त गर्नुभयो। नापी कार्यालय रूपन्देहीका प्रमुख नापी अधिकृत अजित कुमार कुँवरले गाउँपालिका र कर्मचारीको अथक प्रयासबाट जग्गाथनी प्रमाण पूर्जा वितरण गरिएको बताउनुभयो। उहाँले धेरै वर्षपछि नागरिकहरू आफ्नो जग्गाको मालिक बन्नु भएको बताउनुभयो। नापी कार्यालय रूपन्देहीका नापी अधिकृत शालिकराम लम्सालले गाउँ ब्लकको पूर्जा वितरण कार्य नेपाल सरकारको नीति अनुसार नापी कार्यालयले गर्दै आएको र त्यसैको निरन्तरता भएको उहाँले बताउनुभयो। अर्घाखाँचीको छत्रदेवमा आधारभूत आयुर्वेद स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले नागरिक आरोग्य सेवा केन्द्रको स्थापना गरिएको छ। सेवा केन्द्रको एक समारोहका बीच छत्रदेव गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेलले शुभारम्भ गर्नुभएको छ। निरोगी नेपाल निर्माण अभियान अघि बढाउन सुदृढ सार्वजनिक स्वास्थ्य सेवाका अतिरिक्त स्वच्छ र सन्तुलित आहार, शारीरिक व्यायाम, सरसफाई सहितको स्वास्थ्य जीवनशैलीको अवलम्बन गरी आयुर्वेद लगायतका वैकल्पिक उपचार पद्धतिको प्रवर्तन गर्न स्थानीय तहसँगको सहभागितामा केन्द्रको स्थापना गरिएको हो। शुभारम्भ कार्यक्रममा अध्यक्ष पोखरेलले लुम्बिनी प्रदेशमै पहिलो यस केन्द्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्ने बताउनुभयो। उहाँले यसै आर्थिक वर्षमा गाउँसभाबाट आवश्यक जग्गा प्राप्तिका साथै भवन निर्माणमा समेत सहयोग गर्ने गरी योजना तर्जुमा गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा छत्रदेव गाउँपालिका उपाध्यक्ष तुलसादेवी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत पवन अर्याल, गाउँपालिकाका प्रवक्ता बालकृष्ण श्रेष्ठ, नेकपा छत्रदेवका अध्यक्ष रामलाल प्राजली, राजमो छत्रदेवका अध्यक्ष नेत्र प्रसाद गैरे लखातले मन्तव्य राख्नु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषदको हेरफेर र विस्तार, संसद विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूह आन्दोलनमा उत्रियो, माइतीखर मण्डलामा धरना र नाराबाजी। प्रधानमन्त्री ओलीले गणतन्त्रको कु गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप, तराईलाई भारतसँग समायोजन गर्ने षड्यन्त्रका लागि देशमा संघीयता आएको दावी। र बुटवलको महानगरपालिकाको नगरसभाको 8 अधिवेशन सुरु।
हस्त बुद्ध समाचार सकियो. समाचार युनिटका हामी सबैलाई आके दिनुहोस्. नमस्ते. बुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली. लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली.